वेलकम टु शेयरनगर नेपाल साथीहरु र सबैभन्दा पहिला चाहिँ यहाँहरुलाई हार्दिक मंगलमय शुभकामना अंग्रेजी नयाँ वर्ष 2023 सालको र यही अंग्रेजी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ तपाईहरुलाई मैले आज करिब 5000 रुपैयाँ बराबरको चाहिँ शेयर मार्केटसँग रिलेटेड कोर्सहरु चाहिँ फ्रीमा विभिन्न प्रोमो कोडहरु सहित चाहिँ लिएर आएको छु र भिडियो अन्तिमसम्म हेर्नु होला। आई होप कि तपाईहरुलाई यो कोर्सहरुले तपाईको इन्भेस्टिङ जर्नीमा केही हेल्प गर्नेछ र नयाँ कुराहरु सिक्नको लागि मद्दत गर्नेछ र मैले यी कोर्सहरु चाहिँ टेलिग्राम च्यानलहरुमा दिइराखेको हुन्छु र त्यहाँ चाहिँ गएर तपाईहरुले चाहिँ न्यूजहरु साथसाथै यस्तै नयाँ कोर्सहरु पनि हेर्न सक्नुहुन्छ र हामीले इबुकहरु पनि प्रोवाइड गर्ने गर्छौं। च्यानलहरुमा पनि तपाईहरु जोइन हुन सक्नुहुन्छ र सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई कोर्स रहेको छ एक्सेल एडभान्स एक्सेल ट्युटोरियल रहेको छ र यहाँ चाहिँ तपाईहरुले लास्टमा अन्तिममा सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ फ्रीमा र यहाँ यो एक्सेल सिकिसकेपछि साथीहरु तपाईहरुले चाहिँ 90 प्लस भिडियोजहरु रहेका छन्, कन्टेन्ट रहेको छ 13 घण्टा भन्दा माथि र विभिन्न स्टडी मटेरियलहरु पनि प्रोवाइड गर्छन्। यहाँबाट इनरोल गरिसकेपछि बेसिक टु एडभान्स सम्म चाहिँ एक्सेलको चाहिँ विभिन्न कुराहरु सिक्न सक्नुहुन्छ। यहाँ चाहिँ बेसिक अफ एक्सेल, फर्मेटिङ टुल्स एन्ड अप्सन, भेरियस फंक्शन्सहरुको बारेमा चाहिँ सिक्न सक्नुहुन्छ, म्याथमेटिकल, स्ट्याटिस्टिकल, टेक्स्ट, डेट एन्ड टाइम, लोजिकल, लुकअप, फाइनान्शियल एटसेट्रा र यो बाहेक अन्य धेरै कुराहरु जान्नको लागि तपाईहरुले चाहिँ डिस्क्रिप्सनमा लिंक रहेको छ, त्यहाँबाट चाहिँ आएर हेर्न सक्नुहुन्छ। र यहाँ लगइन गरिसकेपछि तपाईहरुले चाहिँ पहिला सुरुमा यहाँ 1500 को कोर्स भारुको कोर्स रहेको छ र यहाँ 1500 भारुको कोर्सलाई चाहिँ तपाईले डिस्क्रिप्सनमा लिंक रहेको छ, त्यहाँबाट चाहिँ प्रोमो कोडहरु दिएको छु र त्यो प्रोमो कोडबाट पनि तपाईहरुले राखिसकेपछि त्यो यो कोर्स चाहिँ तपाईहरुले फ्रीमा पाउन सक्नुहुन्छ। यहाँ इनरोल नाममा क्लिक गर्नु होला साथीहरु। त्यस्तै गरी अर्को कोर्स रहेको छ स्टक मार्केट मेड इजी भन्ने कोर्स रहेको छ र यो कोर्स पनि तपाईहरुको लागि सायद मलाई लाग्छ कि यो कोर्सले पनि तपाईहरुलाई विभिन्न किसिमको चाहिँ जानकारी दिनेछ। पहिला सुरुमा त फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ सिक्न सक्नुहुन्छ, एनुअल रिपोर्टहरु, कम्पनीको चाहिँ एनालाइज कसरी गर्ने त भन्ने कुराहरु, त्यस्तै गरी ब्यालेन्स सिटहरु चाहिँ हेर्न सक्नुहुन्छ र यसको लागि चाहिँ MP100 प्रोमो कोड हाल्न सक्नुहुन्छ। कोडहरु र यो कोर्सको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ आएर इनरोलमा क्लिक गर्नुभयो भने अनि अन्तिममा चाहिँ पे आउट गर्ने बेलामा तपाईहरुले चाहिँ प्रोमो कोड राख्नुपर्ने हो। र यो स्टक मार्केट मेड इजी भन्ने कोर्स चाहिँ साथीहरु नेपाली 1600 रुपैयाँ पर्छ भने भारुमा चाहिँ 1000 रुपैयाँ पर्दछ र इनरोल नाममा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ त्यहाँ प्रोमो कोड हालिसकेपछि यो कोर्स पनि फ्रीमा पाउनुहुन्छ। र अर्को रहेको छ साथीहरु लर्न स्टक मार्केट फ्रम दी स्क्रैच एन्ड गेट सर्टिफिकेसन फर फ्री। यहाँ पनि सबैले चाहिँ स्टक मार्केट नै सिक्नु नि हो साथीहरु। यहाँ चाहिँ तपाईहरुले बेसिक कम्पनीको एनालाइज गर्ने तरिकाहरु र फन्डामेन्टलहरुको बारेमा सिक्नुहुन्थ्यो भने यहाँ चाहिँ त्यो भन्दा अझै धेरै कुराहरु सिक्न सक्नुहुन्छ। यो कोर्समा चाहिँ SB100 चाहिँ प्रोमो कोड राख्ने हुन्छ तपाईहरुले चाहिँ यो कोर्स फ्रीमा पाउनको लागि। प्राइस रहेको छ 1000 भारू। प्रोमो कोड राखिसकेपछि यो पनि तपाईहरुले फ्रीमा पाउनुहुनेछ र यो कोर्सको नाम रहेको छ A to Z अफ स्टक मार्केट फर बिगिनर्स र यो चाहिँ तपाईहरुले सर्टिफिकेसन पनि पाउनुहुनेछ लास्टमा। अनि त्यस्तै गरी अफ स्टक मार्केटहरु सिक्नुहुन्छ, इन्भेस्टमेन्ट एन्ड भेरियस एभेन्यूज अफ इन्भेस्टमेन्टको कुराहरु छन्, टाइप अफ ब्रोकरहरुको बारेमा छ, इन्भेस्टिङ अर ट्रेडिङको बारेमा छ, त्यस्तै गरी स्टक मार्केट इन्डेक्सको बारेमा छ, स्टक एनालाइसिस, ट्र्याकिङ स्टक मार्केट, बेसिक गाइड टु IPO भन्नाले यहाँ चाहिँ तपाईहरुले स्टक मार्केटको बेसिक कुराहरु जुन चाहिँ तपाईहरुले जान्नुपर्ने अत्यावश्यक हुन्छ यदि तपाईहरुले इन्भेस्टिङ अथवा ट्रेडिङ गर्न जाँदै हुनुहुन्छ भने यो कोर्सले चाहिँ तपाईहरुलाई हेल्प गर्नेछ। त्यसकारणले मैले आजको यो भिडियोमा यो कोर्सलाई इन्क्लुड गरेको हो। र साथीहरु यदि तपाईहरुलाई यस्तै खालका नयाँ कोर्सहरुको बारेमा जान्नु मन छ भने हाम्रो टेलिग्राम च्यानल, भाइबर च्यानल, त्यस्तै गरी टेलिग्राम ग्रुप, अन्य फेसबुक ग्रुप पेज, त्यस्तै गरी हाम्रो वेबसाइटहरु रहेका छन् sharenagar.com, sharenagar.in वेबसाइट तथा विभिन्न माध्यमहरुबाट चाहिँ तपाईहरुले यस्ता फ्रीका कोर्सहरु अथवा चाहिँ इबुकहरु तथा अन्य मटेरियल्सहरु चाहिँ तपाईहरुलाई चाहिँ इन्भेस्टिङको लागि आवश्यक पर्छ, ती सबै पाउनुहुनेछ। र अन्तिममा हाम्रो च्यानल शेयरनगर नेपाललाई सब्स्क्राइब गर्नु होला। यस्तै खालका भिडियोहरु हामीले ल्याइ नै राख्नेछौं। धन्यवाद।